नमस्ते म टेरिया मगर युके मगर संघको आयोजनामा फोनबुरो फुटबल क्लबमा सैटरडे 3 जुनमा हुन गइरहेको 11 नेपाली ओपन कन्सर्टको लागि म लन्डन आउँदैछु र उक्त कार्यक्रममा मेरो बिजोड प्रस्तुति हुने भएकोले लन्डनमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा आमुबुवाहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु एन्ड इट्स माई सेकेन्ड टाइम द्याट आइम कमिङ टु लन्डन एन्ड आइ एम भेरी एक्साइटेड हजुरहरूको अगाडि पर्फर्मेन्स गर्नको लागि हजुरहरूसँग भेट्नको लागि एन्ड मलाई थाहा छ तपाईँहरूले मलाई धेरै माया गर्नुहुन्छ र यस कार्यक्रममा आएँ यस कार्यक्रमलाई सफल पारिदिनु तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूले मलाई एकदमै साथ दिनुभयो, एकदमै माया दिनुभयो, मेरो हरेक पाइलामा मलाई माया दिनुभयो, मेरो हरेक मोडमा मलाई साथ दिनुभयो र त्यो साथ मैले कहिले पनि भुल्न सक्दिनँ र हजुरहरूको यो साथ एकदमै आभारी छु र म यहाँ आफ्नो पर्फर्मेन्स मात्र नभएर तपाईँहरूलाई धन्यवाद दिन पनि आइपुग्यो किनभने तपाईँहरूले मलाई एकदमै साथ दिनुभयो। हेलो र म आशा गर्छु कि तपाईँहरूले मलाई यस्तै साथ दिइराख्नुहुनेछ भनेर र तपाईँहरूले मलाई यस्तै साथ दिइराख्नुभयो भने म पक्का पनि एक दिन नेपाल गर्नेछु र नेपालको नाम समेत चिनाउनेछु र यस्तो एउटा कुनै पनि जहाँ हामीहरू नेपालीहरू छैनौँ भनेर तर जे गरेर जसो गरेर जतासुकैले मलाई हिम्मत त मेरो नेपाली हो र म हजुरहरूकै छोरी हो, म नेपालकी छोरी हो, त्यसैले गर्दा म आज फर्स्टमै एउटा नेपालकी छोरी हो भन्ने डान्स गर्दैछु। थ्याङ्क यू।